सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। सबै साथीहरूलाई आजको सेसनमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी सबैलाई अप्ठ्यारो लाग्ने च्याप्टर पढ्न गइरहेका छौँ। धेरै साथीहरूलाई एकदमै यो टपिक्समा बनाइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुभएको थियो र हामी केही साथीहरूले चाहिँ हामीले यो एकै दिनबाट यो च्याप्टर अन्तर्गत लास्टतिरको पढेका थिएनौँ। जस्तै बानडुराको संज्ञानात्मक पढेका थिएनौँ, त्यो पढ्न गइरहेका छौँ। संज्ञानात्मक भनेकै अन्तर्दृष्टि सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ, त्यो पढ्न गइरहेका छौँ है। सबै जोडिनुहोस् अनि सुरु गरौँला है। सबै साथीहरू जोडिनुहोस्, सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् अनि जोडौँला है। अनि सुरु गर्छौँ। हाम्रो 9 बजे अर्को क्लासमा चाहिँ लाइभ क्लास हुन्छ। त्यो तपाईँको क्वेसन एन्सर हुन्छ, त्यसमा जोडिनु होला सबै। नजोडेका सम्झिन छुटेका साथीहरूले म एकदमै सर्टकट पढाइदिन्छु आजको लागि है। एकदमै किन भन्दा यो हामीलाई पहिला पढिसक्यो, लास्टतिरको छ, लास्टतिरको पढ्न बाँकी छ। त्यसलाई चाहिँ अलिकति हामीले शास्त्रीहरूको भयो यो। त्यसपछि हामी यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त छ नि, यो भनेकै संज्ञानात्मक हो। यहाँदेखि चाहिँ हामी अलिकति टाइम लगाएर पढ्छौँ। यो पढाएकै थिएँ मैले थोरै। बानडुराको पढाएको थिएनौँ हामीले है, बानडुराको पढाएको थिएनौँ। यो दुरा र बुराको हामी आज पढ्छौँ। त्यसपछि थोरै अरू कुरा रहेकोहरू पढाइदिन्छु मैले। र अलिकति कुराहरू चाहिँ यहाँ च्याप्टरमा छन् तर इम्पोर्टेन्ट छैन, त्यसलाई व्याख्या मात्रै गरिदिन्छु मुखाकार। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्, हामी सुरु गर्छौँ। बुक पढ्नभन्दा यो नोट पढ्न एकदम सजिलो हुन्छ, त्यही भएर म धेरै साथीलाई नोट पनि प्रोभाइड गरिदिएको थिएँ। एकदमै सजिलो तरिकाले बनाइदिएको छु। सम्भवतः हाम्रो नोट प्रभावकारी भएछ होला नोट पाउने साथीहरूको लागि। नोट नपाएका साथीहरूलाई पनि हामीले युट्युबबाट सिकेका छौँ है। बुकै पढ्न एकदम गाह्रो हुन्छ, त्यही भएर नोट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। सिकाइको अवधारणा। सुरुमा सिकाइ के हो भन्दा एकदम सर्टकट पर्छ है। कुनै ज्ञान अनुभव सिक्नु वा व्यवहारमा परिवर्तन गर्नु भनेको सिकाइ हो। सुरु गरौँ। सबै साथीहरूले रेडी भनौँ त। सबै साथीहरूले रेडी भनौँ। यो अलिकति लामो हुन्छ होला आज च्याप्टर, किन भन्दा धेरै कुरा विषयवस्तु छ। म रिपिट मात्रै गरिदिन्छु, सर्टकट सकेसम्म सर्टकट गराउने प्रयासमा छु है। सबै साथीहरूले रेडी भनौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरौँ। सबै साथीहरूले भिडियोलाई सेयर गरौँ कि आफ्नो फेसबुकमा सेयर गरौँ। के बिग्रिन्छ र? अनि सबै साथीहरूले आफ्नो ग्रुपहरू छन् होला तपाईँले, मैले मेरै आफै 2, 3, 4वटा ग्रुप बनाइदिन्छु, मैले त्यसमा सेयर गर्छु। तपाईँहरूले पनि गरिदिनुहोस्। तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने है, च्याट ग्रुप हुन्छ, फेसबुक ग्रुप हुन्छ होइन। तपाईँको टाइमलाइनमा फेसबुकमा हाल्न ज्याउ लाग्छ भने एउटा ग्रुपमा हालिदिनुहोस् न, सहयोग गर्नुहोस् न होइन। ल ठिक छ। अब हामीले चाहिँ यो क्लास सकिसकेपछि शिक्षक सेवा आयोगको चाहिँ क्लासहरू दिन्छौँ, आनन्दसँग पढाउँछौँ, यस्तै मजासँग बुझाएर है। ठिक छ, सुरु गरौँ। सबै रेडी भन्नुहोस् अनि म सुरु गर्छु। ल सुरु गर्ने है। म सबै कमेन्टहरू हेर्दिनँ, सर एकदमै फास्ट भनिदिन्छु। भन्ने काम मात्रै हो। मलाई अझै बिरामी रुगाले छोप्या साउन्ड स्पष्ट सुनिन्न होला, त्यही पनि बुझ्नु होला है त। ल, सिकाइ भनेको के हो भन्दा तपाईँको व्यापार परिवर्तन हुनु भनेको, जस्तै हामीले विद्यालयमा पढ्छौँ नि, एउटा बच्चाले चक्लेट खाएको गर्छ, शिक्षकले पढाउनु भयो चक्लेट स्वास्थ्यको लागि हानिकारक हुन्छ, चक्लेटले चाहिँ दाँतमा किरा लाग्छ जसको दाँतलाई असर गर्छ, दाँतको कारणले चाहिँ हाम्रो माइन्डमा असर गर्छ भनेर सिकाउनु भयो भने त्यसले भोलिबाट चक्लेट खान छोडो नि, व्यवहार परिवर्तन पनि हो। त्यसलाई मात्रै सिकाइ भनिन्छ भनेको छ, त्यसलाई मात्रै सिकाइ भनिन्छ है।
है त्यसलाई मात्रै सिकाइ भनिन्छ। भनेको मतलब अर्को अर्को उदाहरण दिन्छु। जस्तै तपाईँहरूको रिलेसन छ होला अथवा सम्बन्धमा हुनुहुन्छ होला, तपाईँको ब्रेकअप भयो नि, ब्रेकअप भइसकेपछि अब तपाईँहरूले अर्कोसँग रिलेसनमा बस्न चाहनुहुन्न, किनभने यस्तै प्रेम भनेको यस्तै हो, ब्रेकअप हुन्छ भन्नुहुन्छ नि। हो, त्यो व्यवहार परिवर्तन भयो कि भएन तपाईँको? त्यो भनेको के हो? सिकाइ हो भन्ने कुरा। अर्को कुरा, त्यो असफललाई मात्रै त्यसरी भन्ने, सफललाई भन्ने। जस्तो कि एउटा हिसाब मिलाउनु भयो तपाईँले 2 नम्बरको, तपाईँले म्याथ पढ्दा तपाईँलाई थाहा छ होला कि म्याथ पढ्नेलाई एउटा हिसाब मिल्यो भने अर्को हिसाब नि गरम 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 यार यस्तो अब त गरिँदो रहेछ भन्ने हुन्थ्यो नि। मलाई चाहिँ म्याथ एकदम मजा लाग्थ्यो। अनि त्यसलाई भनेको कि व्यवहार परिवर्तन भन्ने हो, त्यसलाई चाहिँ सिकाइ भनिन्छ भन्ने कुरा है। व्यवहारको परिवर्तन भन्ने बुझिन्छ। व्यवहारको स्थायी परिवर्तन भनेको दिगो के दिगो, आज एकै छिमको लागि सिक्ने होइन कि सधैँभरि। जस्तो कि ल्याबमा गएर हामीले चाहिँ तपाईँहरूले पढ्नुभयो होला होइन, कार्बन डाइअक्साइड बनाउने ग्यास उत्पादन गर्ने तरिका के पढ्यो, तर दिगो भएर भने त्यसलाई सिकाइ भनिँदैन। तर एउटा विद्यालयमा गएर केटाकेटीहरूलाई चाहिँ हामीले जस्तै गुच्चा खेल्न सिकायौँ, तर त्यो तिनीहरूले दिगो सधैँभरि सिक्यो भने त्यसलाई चाहिँ सिकाइ भनिन्छ भन्ने कुरा छ। अर्को कुरा, विद्यार्थीहरूले वातावरणमा गएर सिस्नोमा हात हाले, तर सिस्नोमा हात हालिसकेपछि अब जिन्दगीभर सिस्नोमा चाहिँ यिमा पोल्दो रहेछ भनेर थाहा पाएर ज्ञान निकाले होइन। त्यसपछि त्यो भनेको स्थायी परिवर्तन, सधैँभरिलाई परिवर्तन भयो भने त्यो सिकाइ हुन्छ भन्छ। जीवन प्रयत्न प्रक्रिया भनेको मर्ने बेलामा पनि सिक्छ भन्ने कुरा हो। सिकाइ परिपक्वतामा भर पर्छ। एकदम मैले राम्रोसँग उदाहरण दिएको थिएँ। यो कस्तो भने ल है, म कस्तो बुझाइदिन्छु भने सिकाइ परिपक्वतामा भर पर्छ, एकदम राम्रो कुरा हो के हो। किन भन्नुहुन्छ भने एउटा 3 कक्षामा पढ्ने बालकले प्रेममा धोका पाएको भन्ने कुरा बुझ्छ र बुझ्दैन, त्यसलाई जति पढाए नि बुझ्दैन हो। तर एउटा 10-11मा तपाईँहरूलाई हेर्नुहोस् न, तपाईँहरूको कुरा गर्नुहोस् न, प्रेम धोका भने कति थर बुझ्नुहुन्छ। त्यो परिपक्व उमेर हेर्नु न। उमेर भनेको 10 क्लासमा पढ्ने मान्छेको भनेको 14-15 16 वर्षको उमेरमा, अल्लारे उमेरमा तपाईँले प्रेमको बारेमा सिकाउनु पर्छ। नसिकाए पनि सिक्नुहुन्छ भनेपछि यो के भनेको परिपक्वतामा भर पर्छ सिकाइ भन्ने कुरा छ। अब अर्को कुरा उदाहरण दिनको लागि, एउटा 3 कक्षाको बालकलाई 10 क्लासको हिसाब जति दिन सिकाउनु भयो सिक्छ र सिक्दैन भनेको मतलब के हो भने, तर 10 क्लासकै विद्यार्थी एउटा एकदमै कमजोर छ, एकदमै कमजोर छ, त्यसलाई राम्रोसँग त्यसको परामर्श ल्याएर त्यसलाई राम्रोसँग शिक्षण गरायो भने त्यसले 10 क्लासको म्याथ नसक्ला, सजिलै सक्छ। शिक्षक प्रशिक्षक गतिलो हुनु पऱ्यो है। भनेको मतलब त्यो उमेरमा डिपेन्ड भएको भएन हो। त्यो सिकाइ परिपक्वता भनेको उमेरमा अथवा परिपक्वतामा भर पर्छ भन्ने कुरा छ। उमेरमा भन्दा पनि परिपक्वतामा अलिक बढी परिपक्वता भनेको चाहिँ जस्तै तपाईँहरू अलिक परिपक्व हुनुभयो नि, त्यस बेला सिक्ने र सानो बालकमा सिक्ने फरक हुन्छ भन्ने कुरा है। निरन्तर प्रक्रिया त भइहाल्यो। सिकाइको परिभाषालाई हेर्नु है, हेर्नुहोस् कस्तो सजिलो हाल्नु। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो भनेको मतलब हेर्नु, अनुभव ब है च भएछ, यस्तै हुन्छन् कि टाइप, धेरै टाइप गर्नुपर्छ। अनुभव, तालिम एवं प्रयोगबाट व्यापरमा हेर्नु। तालिम केमा द्याए? गेटमा द्याए भनेर सम्झनु। अनुभव र तालिम गेटमा द्याए। अनुभव, तालिम, प्रयोग भनेको नि त प्रयोगशाला हुन्छ नि, त्यो भने केमा द्याए? गेट। तपाईँको स्कुलको गेटमा चाहिँ के दिएछन् भने तालिम दिएछन् भने सम्झिनुहोस्, गेट एन्ड फ्रेन्ड भनेर सम्झिन सकिन्छ। म सर्टकट तपाईँलाई धेरै बुझाउन चाहन्थेँ, तर यो पढेको हो त्यही भएर अलिकति रिभिजन मात्रै गरिदिइरहेको छु। अर्को हेर्नुहोस् है, आदत ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो। आदत ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ होला है। कस्तो सजिलो छ कि छैन। आदत, तपाईँको बानी कस्तो रोनी बानी छ, कोरोयो भन्छ, कोरोयो। आदतै तपाईँको के छ? रुनी छ, रो भन्छ नि लास्टमा हो। आदत र अभिवृद्धि कस्तो छ तपाईँको? रुनी छ, क्रो भन्ने सम्झिनु है। मैले धेरै टाइम लगाएँ साथीहरू, प्लिज बुझ्ने प्रयास गर्नु होला, किन भन्दा मैले सबै च्याप्टर सक्न छ आज। अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा आउने परिवर्तन हो भने है। केल्भिन, अनुभवको कारणबाट हाम्रो प्रचलित मौलिक व्यवहारमा केल्भिन भिन्न भने थाहा, भिन्न केल्भिन जताबाट अर्को मैले अर्को तरिकाले सिकाउँछु।
भिन्न भनेको मौलिक भनेको तपाईँको मौलिक फरकपन हुन्छ, भिन्न हुन्छ, मेरो पनि भिन्न हुन्छ, अरूको पनि भिन्न हुन्छ। हो अनुभवको कारणबाट हाम्रो प्रचलित मौलिक व्यवहारमा मौलिक व्यवहार भनेको केल्भिन है, मौलिक व्यवहार भन्नु केल्भिन। नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकायो। नयाँ ज्ञान तपाईँले सम्झिनु दाउरा ल्याउनको लागि जङ्गल जानुहुन्छ। उड भनेको उड भनेको उठ भनेको दाउरा, उड भनेको दाउरा हो कि त सबैलाई थाहा छ। अब नयाँ ज्ञान र नयाँ प्रतिक्रिया भनेको जङ्गलमा गएपछि तपाईँहरूले प्रतिक्रिया छुट्टै देखाउँछ, नयाँ ज्ञानहरू हुन्छ। हो नयाँ त्यसै सम्झिन सक्नुहुन्छ। दाउरा ल्याउनु चाहिँ नयाँ दाउरा ल्याउनु चाहिँ कहाँबाट हो? एक्काइसै घरमा दाउरा आउँछ र आउन्न। नयाँ दाउरा, नयाँ ज्ञान, नयाँ प्रतिक्रिया भनेको कहाँबाट? उठ भन्ने सम्झिनु है। ल सिकाइको अपवाद भनेको हामीले चाहिँ जन्मजात प्रक्रिया, प्राणीको रगतमा भएको व्यवहारहरूलाई सिकाइ मानिँदैन भनेको छ। जस्तै बाँदर रुखबाट फुत्त हाम फाल्छ नि, त्यो सिकाइ होइन कि है। बच्चा जन्मिँदै रुन्छ नि, त्यो सिकाइ होइन कि। तपाईँ अब आँखा चिलायो, आँखा कनाउनु भयो, त्यो सिकाइ होइन कि। सिकाइ होइन भनेको के हो त भन्दा जस्तै विद्यार्थीले अथवा बालकले एउटा सिस्नोमा हात हाल्छ, त्यो सिकाइ हो। सिस्नोमा हात हालिसकेपछि अर्कोसित हात हाल्न मान्दैन, त्यो सिकाइ हो। तर माछा पौडिन जान्छ नि, त्यो सिकाइ होइन कि है। जन्मजात प्रक्रिया भनेको तपाईँले हेर्नु, माकुराको जालो लाउनु, माछा पौडिनु है, सबै कुरा छन्। यस्ता कुरा रुख बाँदरमा हाम फाल्नु, मान्छेले आँखा झिम्काउने यताउति छ नि, सहज क्रियामा भएर आँखा झिम्काउनु, आमा देख्दा बच्चा रुनु, त्यो पनि सिकाइ होइन अरे कि है। त्यो जन्मजात लानुहोस्। अनि त्यसै परिपक्वतामा बच्चा हातले हिँड्नु, बच्चा खुट्टाले हिँड्नु भनेको पहिला परिपक्वता हो। पहिला हातले हिँड्थ्यो, खुट्टा घुँडा टेकेर हिँड्थ्यो, पछि खुट्टाले हिँड्न लाग्यो। खुट्टा यस्तो हुन्छ है, फेरि खुट्टाले हिँड्न लाग्यो। त्यो भनेको के हो भने त्यो पनि सिकाइ होइन भनेको। थकान रक्सी खाएर मलाई इङ्ग्लिस फरर बोल्न जान्छ भन्छ नि मान्छेहरू, त्यो पनि सिकाइ होइन भनेको है। एकदम सर्टकटमा छु है। सरी। ल अब अर्को कुरा गरौँ। अर्को कुरा कसरी गर्न सक्छौँ भन्दा दृष्टिमा आधारित भनेको मतलब अब सिकाइका शैलीहरू के मान्छेले कसरी सिक्न सक्छ त, सबैभन्दा बढी कसरी सिक्न सक्छ भन्ने कुरा छ। सिकाइका शैलीहरूमा चाहिँ दृष्टिका आधारमा करिब 30%। यो भनेको फरक छ। एउटाले दृष्टिका आधारमा 30% भनेछ, हामीले अगाडि पढेका थियौँ नि, त्यो चाहिँ फरक थियो होइन। 5% सुनेर भनेर पढाएको थिएँ नि त मैले है। अनि फिल्म हलमा जाँदा 20 रुपियाँको टिकट पनि यस्ता कुरा गरेको थिएँ, त्यो त पढेको साथीहरूले सम्झिनु भएको होला। दृष्टिमा आधारित करिब 30%। म जे देख्छु त्यो सम्झन्छु, त्यो भनेको दृष्टिमा आधार। मान्छेले 30% देखेर सिक्छ अरे। श्रवणमा आधारित सुनेर भनेको 25%। स्पर्शबाट पनि अनि क्रियाशीलमा आधारित पनि सिक्न सक्छ भन्ने कुरा सम्झिनु होला। परिपक्वता र सिकाइ। परिपक्वता हुँदै जाँदा सिकाइ हुन्छ। मैले तपाईँलाई अगाडि नै कुरा गरिसकेँ, एकदम सर्टकटमा छु है म। परिपक्वता हुँदै जाँदा सिकाइ हुन्छ भनेको मतलब एउटा अब महिलाहरू बाहिर छर्छन् नि, त्यो भनेको बच्चामा थाहा हुन्छ, हुँदैन भनेपछि अलि उमेर भइसकेपछि थाहा हुने हो नि त हो। त्यही भएर परिपक्वता हुँदै जाँदा सिकाइ हुन्छ भन्ने कुरा छ है। अब अर्को कुरा, त्यो परिपक्वता बिन्स हुनु भनेको फेरि त्यो जन्मजात हो, त्यसलाई सिकाइ मानिँदैन। तर मैले उदाहरण दिएको मात्रै है फेरि है, त्यो कुरा ख्याल गर्नु होला। जस्तै रिलेसन त त्यो जन्मजात होइन, ब्रेकअप भएर धोका पाइँदो रहेछ रिलेसनमा बस्दा भन्ने त त्यो जन्मजात त होइन। त्यही भएर त्यसलाई चाहिँ सिकाइ रूपमा मान्न सकिन्छ भन्ने कुरा सम्झिनु। परिपक्वता गर्भधारण पछिबाट हुन्छ भने सिकाइ जन्मजात हुन्छ। परिपक्वता गर्भधारण पछि हुन्छ भनेको बुवा र मम्मीको
संभोग भइसकेपछि तब बच्चा बस्छ नि, त्यहाँदेखि चाहिँ सुरु हुन्छ परिपक्वताको लागि। तर सिकाइको लागि चाहिँ आमाको पेटभित्र चाहिँ बच्चाले सिक्दैन कि केही कुरा पनि भन्ने कुरा है। सिकाइ जन्मजात हुन्छ भनेको जन्मपछि बल्ल सुरु, जसरी रुन सुरु गर्छ नि, रोइसकेपछि बल्ल सुरु हुन्छ सिकाइ है, र मर्दासम्म। अलिकति इम्पोर्टेन्ट 3 नम्बरको सिकाइ वातावरण जन्य प्रक्रिया हो। सिकाइको लागि सुहाउँदो वातावरण चाहिन्छ। यो भन्न खोजेको कस्तो भने नि, सिकाइ भनेको वातावरण जन्य हो। तपाईँको साथी जस्तो छ तपाईँले त्यस्तै सिक्नुहुन्छ भनेको मतलब कस्तो भने, अब तपाईँले कसरी उदाहरण दिन सक्छु भने, मैले बालककै कुरा गर्दा एउटा सिस्नो छोप्यो भने बालकले चाहिँ हात तान्छ, अनि फेरि अर्कोचोटि सिस्नोमा हात हाल्न छोड्छ। त्यो वातावरणबाट सिक्यो नि त है। अनि कसरी सिक्न सकिन्छ भन्दा, अर्को कतै तपाईँ ट्राभलमा जानुभयो, यात्रामा भयो, अनि कोही मान्छे एक्सिडेन्टमा परेको थियो, त्योलाई कसै पुलिसहरूले अथवा आफन्तहरू अथवा छिमेकीले उद्धार गरे भनेपछि तपाईँले त्यो देख्नुभयो, त्यसपछि अर्को एक्सिडेन्टमा पनि तपाईँले गएर उद्धार गर्न सक्नुहुन्छ नि। त्यो भनेको सिकाइ वातावरण जन्य प्रक्रिया हो भन्ने कुरा छ है। वंशानुक्रमबाट प्राप्त नभएको गुणहरू सिकाइद्वारा हासिल गर्न सकिँदैन भनेको छ। वंशानुगुण तपाईँले बुझ्न सक्नुहुनेछ, वंशानुक्रमबाट प्राप्त नभएको गुणहरू सिकाइद्वारा हासिल गर्न सकिँदैन भनेको छ। यो अलिकति बुझ्न नसक्ने जस्तो हुन्छ। वंशानुक्रमबाट प्राप्त नभएका गुणहरू, जस्तै बुवा मम्मीको गुणहरू हामी सर्छन् नि हो, ती गुणहरू चाहिँ केही न केही हल्का रूपमा भए पनि हाम्रो गुण भनेको हाम्रो शरीरमा सर्न पर्यो कि, त्यो प्राप्त हुन पर्यो, त्यसपछि बल्ल हामीले चाहिँ सिकाइ गर्न सक्छौँ भनेको छ। अब परिपक्वता र सिकाइका अन्तर सम्बन्ध कस्तो छ भने, मानव विकासमा परिपक्वता र सिकाइ दुवै प्रक्रियाको सम्मेलन प्रभावको प्रतिफल। सिकाइ हुनको लागि यो परिपक्वता पनि एकदमै अनिवार्य छ कि। मैले एकदम सर्टकटमा छु साथीहरू। मानव विकासमा परिपक्वता र सिकाइ दुवै प्रक्रियाको सम्मिलित प्रभावको प्रतिफल हो भनेको छ। हो, यिनी दुईवटा भएन भने अपुरो भयो कि। सिकेर मात्रै सिक्ने भन्ने कुरा परिपक्वतामा डिपेन्ड हुन्छ होइन। परिपक्वतामा डिपेन्ड हुन्छ सिक्ने कुरा भनेको। अब परिपक्वता नभइकन एउटा बच्चाले एकदमै त्रिजना त्यो 2 वर्षको बच्चा परिपक्वता भएन, त्यो त्यत्रोको त्यत्रै भएन, परिपक्वै भएन भनेपछि त्यसले सिक्न सक्छ, सबै कुरा सक्दैन नि त। तर परिपक्वता केमा डिपेन्ड हुन्छ, सिकाइ केमा डिपेन्ड हुन्छ, परिपक्वतामा है। अनि परिपक्वता मात्रै भएर भएन कि, सिकाइ भएन भने त्यो परिपक्वता एकदम त्यो कुनै प्रभाव प्रतिफल भनेको छ। परिपक्वता भयो, एकदमै परिपक्वता भयो, तर त्यसले केही कुरा सिक्न सकेन, त्यो हुन्छ नि कोही मान्छेहरू एकदमै, त्यो भएर पनि त्यो मानव जीवनमा कुनै अर्थ भएन भनेको सम्मिलित प्रभावको प्रतिफल हो भनेको। यिनी दुईटाको मिलनबाट चाहिँ एकदम भयो भने चाहिँ बल्ल मान्छे पूर्ण हुन्छ भन्न खोजेको कि है। मानिस जन्मेपछि विकासका कार्यहरू परिपक्वता र सिकाइ दुवैको अन्तर्क्रियाको प्रतिफल हो भनेको छ। एकदम मैले बुझाइदिइसकेको छु। अलिकति ख्याल गर्ने लास्टको छ, डट लागो। परिपक्वता सिकाइको पूर्वाधार हो भने सिकाइको अभावमा भएको परिपक्वता निरर्थक हुन्छ भनेको छ। ल हेर्नु है त, परिपक्वता सिकाइको पूर्वाधार हो। मैले भने नि तपाईँहरूलाई ब्रेकअपको बारेमा थाहा हुनको लागि चाहिँ तपाईँ 14, 15, 16 वर्ष हुनु पर्यो कि। त्यो भएर पनि भएन, फेरि रिलेसनमा बस्नु पऱ्यो, ब्रेकअप हुनु पऱ्यो, डिप्रेसनमा जानु पऱ्यो होइन। यो भनेको परिपक्वता सिकाइको पूर्वाधार हो भनेको छ भन्छन् नि। अर्को कुरा चाहिँ जस्तै बाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्छन् नि। तपाईँले बाआमाले हामीलाई यति धेरै माया गर्नुहुन्छ न, अब तपाईँले नि त्यसको बारेमा त्यसको फिलिङ गर्नको लागि तपाईँले अहिले बाआमाले माया गर्छन् भन्ने मात्र शब्दमा मात्रै हो क्या हामीले होइन, तपाईँ हामीलाई। तर जब तपाईँ र हाम्रो बिहा हुन्छ नि, तपाईँ हाम्रो भनेको होइन, बिहा हुन्छ नि, जस्तै हामी सबैको बिहा हुन्छ नि, बिहा भइसकेपछि हामी बच्चा जन्माउँछौँ नि, जन्माइसकेपछि चाहिँ बल्ल हामीलाई सन्तानको एकदम माया लाग्छ भनेपछि बल्ल बाआमाको फिलिङ्स भनेको त्यो परिपक्वता भइसकेपछि, त्यो भनेको हामीले नि बिहा गरिसकेपछि बल्ल एनालाइसिस गर्न सकिन्छ नि त। पहिला त बाआमाले मलाई माया गर्छन् भन्ने शब्दमा मात्रै हो साथीहरू, हेर्नुहोस्। तर पछि आफ्नो सन्तानमा एकदम माया लाग्छ अरे कि भनेपछि त्यो थाहा पाउनको लागि हामी त के हुनु पऱ्यो, परिपक्वता हुनु पऱ्यो। हो, यो भनेको
परिपक्वता सिकाइको पूर्वाधार हो भनेको छ। मैले त्यसरी बुझाइदिएँ। अब तपाईँले बुझ्ने नबुझ्ने सर्टकटमा हौँ, त्यही भएर अलिकति नबुझ्न सक्नुहुन्छ, तर बुझ्नुहुन्छ भन्ने मेरो अपेक्षा छ है। अर्को छ सिकाइको अभावमा परिपक्वता निरर्थक हुन्छ भनेको छ। भनेको मतलब के हो भने जस्तै तपाईँको हाम्रो एउटा हिरोइन हुनुहुन्थ्यो पूजा शर्मा। नेपालमा कतिवटा जिल्ला कतिवटा अञ्चल भन्ने थाहा भएन नि हो। उहाँ परिपक्वता त हुनुभयो, तर के हुनु भएन भन्दा सिकाइको अभावमा त्यो परिपक्वता कुनै अर्थ भएन। हामी सबैले त्यस्तो नजान्ने भन्थ्यौँ नि हो। त्यो भनेको के भन्ने, उहाँ परिपक्वता हुनुभयो, सिकाइ भएन। त्यही भएर के भन्ने नि यहाँदेखि पढ्ने, सिकाइको अभावमा भएको परिपक्वता निरर्थक हुन्छ। उहाँको त निरर्थक भयो नि त हो। त्यसरी बुझ्न सकिन्छ है। तपाईँले कसरी बुझ्ने बुझ्नुहोस्, मैले त त्यसरी बुझ्छु। ठिक छ। अर्को हेरौँ, सिकाइका तत्त्वहरू। सिक्नको लागि के हुनुपर्छ? सुरुमा लक्ष्य हुनु। तपाईँले लाइसेन्समा नाम निकाल्छु भन्ने लक्ष्य हो। तयारी भनेको चाहिँ अब सुरु गर्नु पर्यो, फर्म भर्नु पर्यो। अवस्था भनेको तपाईँले कुन कुन च्याप्टर पढिसक्नुभयो, कुन पढ्न बाँकी छ भन्ने कुरा अवस्था भयो। व्याख्या, अब चाहिँ म पढ्न सक्छु, मैले होइन नाम निकाल्न सक्छु भन्ने व्याख्या। प्रतिक्रिया कार्य भनेको चाहिँ अब तपाईँले इक्जाम दिनुभयो, त्यसपछि रिजल्ट आउँछ नि हो प्रतिक्रिया। त्यसको प्रभाव, तपाईँले इक्जाम दिनुसम्म चाहिँ प्रतिक्रिया, प्रभाव भनेको त्यसको रिजल्ट, पास हुनुभयो नि पास, प्रभाव भयो। सामान्यीकरण भनेको चाहिँ तपाईँ लाइसेन्स प्राप्त गर्नु। यसै बुझाइदिएको, तर यिनी तयारी चाहिँ यस्तो हुने है, ख्याल गर्ने। पहिला सुरुमा लक्ष्य हुनु पऱ्यो, त्यसपछि तयारी हुनु पऱ्यो, त्यसपछि अवस्था हुनु पऱ्यो, त्यसपछि व्याख्या हुनु पऱ्यो, प्रतिक्रिया, अनि त्यसपछि प्रभाव, सामान्यीकरण है। अब हेरौँ, एकदम सर्टकटमा छु। सिकाइका सिद्धान्तहरू, तर सर्टकटमा भयो भने सकिँदो रहेछ। सिकाइका सिद्धान्तहरू धेरै छन्। व्यवहारवाद छन्, संज्ञानवाद, निर्माणवाद, सामाजिक निर्माणवाद छन्। व्यवहारवादका पिता भनेको जेबी वास्टन। व्यवहार भनेको जेबिई, व्यवहार भनेको व्यवहारको प्रभाव। पहिला सुरु यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त चाहिँ यिनीहरू बनाए नि कार्यप्रयोग स्किनर थर्नडाइकले नि यसकै आधारमा गराएन कि। सबैभन्दा मेरो गुरु चाहिँ हो, मलाई पनि मनपर्ने भनेको व्यवहारवाद पिता भनेको जेबी वास्टन। तपाईँलाई कुन मनपर्छ, मलाई यो मनपर्छ। किन भन्दा यिनीहरूको हेरेर तिनीहरूले चाहिँ उस्तै नकल गर्न खोजेको हुन् कि। त्यही भएर व्यवहारवादका पिता भनेको जेबी वास्टन भनेको एकदम मेरो किङ हुन् है, मेरो फेभरेट, तपाईँहरूको पनि फेभरेट है। अब किन भन्दा यिनले निकालेका कुराहरू चाहिँ यिनले अलिअलि परिमार्जित गरे, अलिअलि त्यस्तै गरे, अनि बल्ल उ गरेको नि त व्यवहारवादको है। व्यवहारवाद भनेको यहाँसम्म। संज्ञानवाद र निर्माणवाद चाहिँ होइनन्। फेरि व्यवहारवादमा के पर्छन् भन्दा कार्यप्रयोग, शास्त्रीय, प्रयत्न र भुल, यति कुरा परे है, त सम्झिनु होला। अब केही म मिस्टेक बोलेको भए कमेन्टमा रिप्लाई दिनु होला है। अब मलाई नि सबै कुरा नलेज नभएको हुनसक्छ। अनि कुरा भन्ने बेला पढाउने बेलामा के हुन्छ नि, त्यो कता गएको माइन्ड गएको हुन्छ क्या, अनि सबै कुरा चाहिँ बिर्सेको नि हुनसक्छ। ठिक छ। अब शास्त्रीय हेरौँ है त हामीले। शास्त्रीय भनेको चाहिँ के भनेको, शास्त्रीय भनेको होइन, शास्त्रीय भनेको चाहिँ कस्तो भन्दा प्रतिपादक इभान प्याभलभ। शास्त्रीय भनेको शास्त्रीय शास्त्रीयबाट यास टाइप, शास्त्रीय यास आउँछ नि। कार्यप्रयोग, कार्य भनेको कार्य र आउने, त्यो टी के अरे आर टाइप। यस्तै आफै यहीँबाट मिल्छन् कि कुराहरू है। मिति 1904मा चाहिँ नोबेल पुरस्कार पाएका छन्। नोबेल पुरस्कार चाहिँ पाउन एकदमै गाह्रो हुन्छ है। थ्योरी नेम भनेको कन्डिसनल रिफ्लेक्स थ्योरी। यो चाहिँ पहिला सुरुमा चाहिँ यो शास्त्रीय छ नि, शास्त्रीय चाहिँ पछि उसले प्याभलभले के अरे स्किनरलाई राखिदिएका हुन् के हो है। त्यही भएर स्किनर पछि, त्यसपछि मलाई स्किनर भन्नुपर्छ। शास्त्रीयको नाम पहिला कसले राखिदियो लास्टमा, यो भनेको स्किनरले राखिदिएका थिए है। शास्त्रीय सम्बन्धन सिद्धान्तको नाम राखिदिएको स्किनरले हो भनेको छ। यो शास्त्रीय नाम राखिदिएको चाहिँ स्किनरले। पहिला चाहिँ के छ, प्रतिक्षेप पद्धतिको आधारित भनेको छ है। पहिलो नाम चाहिँ यो थियो, कन्डिसनल रिफ्लेक्स थ्योरी थियो है। त्यो सम्झिनु होला। म सर्टकटमा छु एकदमै। सहज क्रियाको सिद्धान्त पनि भने, सहज क्रियाको सिद्धान्त कुन हो भन्छ, शास्त्रीय सम्झिने। स भनेको शास्त्रीयबाट आउँछ, शास्त्रीय। सहज क्रिया शास्त्रीय सम्झिनु है। प्रयोग केमा गरेका थिए, कुकुरमा गरेका थिए। अर्को छ बारम्बार अभ्यासपछि व्यवहार निर्माण हुन्छ भन्ने कुरामा जोड। बारम्बार अभ्यासपछि व्यवहार निर्माण हुन्छ भन्ने कुरामा जोड भनेको जस्तै घन्टी बजाउने, खाना दिने, घन्टी बजाउने, खाना दिने, घन्टी बजाउने, खाना दिने भनेपछि घन्टी बजाउँदा पनि के हुन्छ, रियाल आउँछ नि हो। त्यही भएर
उनी चाहिँ के हुन्छ पटक पटक बारम्बार अभ्यास गरेपछि व्यवहार निर्माण हुन्छ भनेको। व्यवहार निर्माण हुन्छ भनेको सिकाइ हुनु भनेको है, फेरि सिकाइ हुन्छ भनेको के एसआर लर्निङ उत्तेजना प्रतिक्रिया, एसआर भनेको एस भनेको स्टिमुलस, आर भनेको रेस्पोन्स हो। एसआर भनेको शास्त्रीय, किन भन्दा स आयो नि त पहिला, एस आयो नि त, त्यही भएर शास्त्रीय रहेछ। अगाडि एस आयो भने शास्त्रीय, अगाडि आर आयो भने आर भनेको कार्य आज र आयो नि त कार्य स्किनरको है छ भने सम्झिने है। स्टिमुलस भनेको एकदम पुनर्बल हो, खाना हो। नोट कार्यप्रयोग सिद्धान्तमा आरएस लर्निङ पहिला चाहिँ रेस्पोन्स हुन्छ, त्यसपछि स्टिमुलस हुन्छ। यो भनेको कस्तो भने यो बुझ्नु भएन, मलाई थाहा छ। पहिला उत्तेजना दिने अनि प्रतिक्रिया दिने भनेको मैले पहिला सुरुमा खाना दियो बल्ल कुकुरले प्रतिक्रिया देखाउँछ के, र्याल काट्छ। तर यहाँ त्यस्तो हुन्न, यहाँ के हुन्छ भने अर्को कुरा हुन्छ। यहाँ के हुन्छ भने पहिला सुरुमा त्यो मुसोलाई छेस्किने दबाउन रेस्पोन्स देखाउँछ कि पहिला दुगुर्छ, मासु सुरुमा देखाइए हुन्न। त्यसपछि बल्ल के हुन्छ, मासु आउँछ नि त। मासु एमा पहिले आयो यास, त्यही भएर उत्तेजना पहिल्यै भयो। एमा चाहिँ पछि आयो कि, किन मासुभन्दा पहिला के अरे मुसो उफ्रो नि त है, एमा मुसो उफ्रो नि त। यो भनेको कार्यप्रयोगमा के हुन्छ, मुसो उफ्रो नि त। मुसो सुरुमा उफ्रिने भनेको रेस्पोन्स हो, सुरुमा आर आयो। एमा चाहिँ यास आयो। यास आउनु भनेको के हो भन्दा यो पहिला सुरु उत्तेजना पाइसकेको उसले मासु पहिल्यै देखाएछ, पुरुष मासु दिने बल्ल र्याल काट्न लगाएको थियो। तर यहाँ उल्टो छ। यहाँ किन उल्टो छ भने पहिला मासु देखिन्न, छेस्किने दबाउने हो बल्ल मासु आउने हो। त्यही भएर एमा आर पहिला, काम पहिला भयो कि, कार्य भनेको पहिला भयो कि, आर भनेको रेस्पोन्स भनेको काम पहिला हुन्छ। एमा चाहिँ के हुन्छ पछि ढिलो क्या आनन्दले पहिले मासु दिने अनि बल्ल र्याल निकाल्ने। एमा चाहिँ पहिला दिन्थेन भनेको बुझ्नुभयो होला। अब नबुझे नबुझ्नुहोस् न, केही भएन, किनभने बुझ्ने समय होइन नि त अहिले रिभिजनको समय हो। ठिक छ, अब अर्को छ हामी शारीरिक र मानसिक दुवै पक्षको सक्रिय सम्बन्धमा सिकाइ हुने भनेको छ। भनेको मतलब के हो नि, अब शारीरिक भने कान ठाडो, घन्टी बजाएपछि कान ठाडो बनाउँछ नि कुकुरले, उसको काम शास्त्रीयको सिक्दैछौँ है, कन्डिसनल रिफ्लेक्स थ्योरीको सिक्दैछौँ है। त्यसलाई चाहिँ नामाङ्करण गर्ने, शास्त्रीय नामाङ्करण गरेको श्री स्किनरले हो। 1904मा चाहिँ नोबेल पुरस्कार पाएका छन्। इभान प्याभलोभ रहेछन् भन्ने सक्को त कुरा के छ र, गाह्रो छ र। आरएस रहेछ, सुरुमा चाहिँ एसआर रहेछ। यास भनेको के भन्दा स्टिमुलस, पहिला सुरुमा खाना दिन्छ, त्यसै बल्ल प्रतिक्रिया देखाउँछ, र्याल काट्छ भन्ने कुरा के गाह्रै छैन नि, सजिलो छ नि होइन। शारीरिक वा मानसिक दुवै, पहिला शारीरिक र मानसिक दुवै प्रतिक्रिया भनेको के भने पहिला घन्टी बजा कान ठाडो पनि पारो, अनि र्याल निकाल्न पर्यो नि, र्याल निकाल्न पर्यो नि कुकुरले होइन, र्याल निकाल्न पर्यो नि कुकुरले। त्यो र्याल निकाल्नु भनेको के हो भन्दा के हो त्यो भनेको, र्याल निकाल्नु भनेको के हो, मानसिक। शारीरिक कान ठाडो पार्ने शारीरिक, अनि फेरि र्याल निकाल्नु मानसिक, दुवै पक्षको कुरा भयो भन्ने कुरा है। साङ्केतिक सिकाइ पनि यसलाई एकदम सम्झिने, साङ्केतिक सम्झिनै पर्छ। स आउँदा बित्तिकै शास्त्रीय सम्झिने है, साङ्केतिक यास टाइप होइन। सक्को त के गाह्रो छ, छैन। ल नोट, यसमा चाहिँ 15 सेकेन्ड खाना दिएको, 15 सेकेन्ड चाहिँ घन्टी बजाएको, 15 सेकेन्ड पछि खाना दिने भनेको घन्टी सँगसँगै दिने भनेको है। नोट स्वाभाविक भनेको मासुले र्याल आउँछ भनेको स्वाभाविक भयो, अस्वाभाविक भनेको घन्टी। यसको खास सिद्धान्त के हो भन्दा स्वाभाविक उत्तेजनाले गर्दा अस्वाभाविक उत्तेजनाबाट पनि सिकाइ हुन्छ भन्ने कुरा हो कि यसको। स्वाभाविक उत्तेजनाको प्रयोगबाट अस्वाभाविक उत्तेजनाबाट पनि सिकाइ हुन सकिन्छ अथवा व्यवहार परिवर्तन गर्न सकिन्छ भन्ने सिद्धान्त हो कि यसको। भनेको मतलब घन्टीबाट पनि र्याल काट्न सिकाइयो नि त, त्यही भएर अस्वाभाविकबाट पनि उत्तेजना निकाल्न सकिन्छ भनेको सम्झिनु है, त्यति कुरा। यो चाहिँ टाइप 1 त्यो त भइहाल्यो। टाइप 2 भनेको कार्यप्रयोग त्यो पनि भयो। स्वाभाविक उत्तेजना र यो ख्याल गर्ने कुरा चाहिँ यो हो है, एकदमै ख्याल गर्ने कुरा। स्वाभाविक उत्तेजना र अस्वाभाविक उत्तेजनाको सम्बन्ध स्थापना गरेर प्रतिक्रिया देखाउने बनाउन सकिन्छ भनेको यसलाई। स्वाभाविक भनेको के हो, मासु। अस्वाभाविक उत्तेजनाको सम्बन्ध, अस्वाभाविक भनेको घन्टी, स्थापना गरेर प्रतिक्रिया देखाउने भनेको घन्टीमा पनि के गर्ने, र्याल निकाल्ने भनेर बनाउन सकिन्छ भन्ने कुरा है। मैले सबैलाई पढाइसकेको कुरा, ठिकै छ। अर्को कुरा सम्बन्ध बनाउन सिक्यो, यसमा चाहिँ पुनर्बल, ठिक छ। यसमा चाहिँ 3 चरण छ।
पहिला घन्टी, त्यसो खाना, त्यसो घन्टी। घन्टीमा नि र्याल आउँछ, पहिला घन्टीमा कान ठाडो पार्छ, अनि खाना दिँदा बित्तिकै र्याल चलाउँछ, खाना र घन्टी दियो भने र्याल चलाउँछ, घन्टी बजाउँदा पनि र्याल चाहिन्छ भन्ने कुरा हो। खास हामीले स्थापना गर्ने भनेकै यो भनेको अस्वाभाविकबाट पनि के हुन्छ, सिकाइ हुन्छ भन्न खोजेको कि यसले है। अब यो सबै आफैले नोटमा पढ्नु होला, मैले सबै यसमा विशेषताहरू पढिदिन्छु, किनभने सबै पढ्न सक्दिनँ मैले होइन। विशेष उद्दीपकको सामान्यीकरण, उद्दीपकको विभेदीकरण भनेको उदाहरण, आमाले बच्चाले आमा देख्दा आमा भन्नु अथवा आमा चिन्नु होइन। तपाईँको हुलमुलमा आमा, जस्तै एउटा महिला देख्दा पनि आमा भन्नु होइन। अब कोही केटाहरूले चाहिँ जो केटी देखे पनि मेरो गर्लफ्रेन्ड भन्छ नि, त्यो पनि के हो, सामान्यीकरण भयो है, त्यो सामान्यीकरण। अब विभेदीकरण भनेको जस्तै आफ्नो गर्लफ्रेन्ड जो त्यसलाई मात्रै भन्न ला छुट्टा हो कि, अर्का गर्लफ्रेन्ड यो ऋषिको गर्लफ्रेन्ड, यो खगेन्द्रको गर्लफ्रेन्ड, यो चाहिँ रमेशको गर्लफ्रेन्ड भनेर भन नि, त्यो भन्नु भने चाहिँ विभेदीकरण भयो। अनि होइन यो पनि मेरो, ऊ पनि मेरो, केटी देख्दा बित्तिकै फेरि केटाबाट देखेर भन्नु भएन है, केटी देख्दा बित्तिकै यो गर्लफ्रेन्ड मेरो, यो पनि गर्लफ्रेन्ड मेरो भन्न लाग्यो भने चाहिँ उस्तै भयो नि त, उसको गर्लफ्रेन्ड र ऊ कन्फ्युज भयो, तर केटी हो भन्ने चाहिँ चिन्छ भने यसलाई सामान्यीकरण भन्छ। विभेदीकरण भनेको छुट्टा हुने, आफ्नो गर्लफ्रेन्ड अर्काको गर्लफ्रेन्ड भनेको मतलब आफ्नो आमा र अरूको आमा चिन्नु, छुट्याउनु। म सर्टकट नोट बनाइदिन्छु है, बुझिन्छ। विलोप हुनु भने त्यसलाई प्रयोग गर्न सकेन भनेपछि, त्यसलाई चाहिँ पुनर्बल दिन सकेन भने चाहिँ विलोप हुन्छ भनेको घन्टी बजा गर्ने, त्यसपछि त्यसलाई मासु दिएन भनेपछि त्यो र्याल काट्न छोड्छ भन्ने कुरा। सबलीकरण भनेको त्यो भनेको खानाको लागि होइन, पटक पटक प्रक्रिया गर्दा घन्टीको लागि र्याल काट्छ, पटक पटक प्रक्रिया गर्दा घन्टीको लागि र्याल काट्छ, खानाको लागि होइन हो। सबलीकरण भनेको चाहिँ के भन्दा, सबली भनेको पुनर्बल हो क्या, एउटा पुनर्बल। त्यसले चाहिँ घन्टी भनेकै मलाई मासु हो भन्ने सम्झिन्छ क्या, त्यसलाई घन्टी भनेको मासु हो भनेर सम्झिन्छ लास्टमा, त्यो भनेको सबलीकरण। उच्च दर्जाको सम्बन्ध यसले चाहिँ कसरी बुझाउन सकिन्छ, उदाहरण, मासुलाई पहिले मासु देखाएर बोलाइन्छ भने, कुकुरलाई पहिला मासु देखाएर बोलाइन्छ भने त्यो आउँछ। यस्तो प्रतिक्रिया धेरै गरेपछि उसलाई शब्दले आऊ अथवा चे भनेपछि पनि आउँछ, जसलाई उच्च दर्जाको सम्बन्ध भनिन्छ। अनि कुनै सम्बन्धमा लगेर स्थापना गर्ने कि भनेको मतलब कस्तो भने, जस्तो कि तपाईँले चे भन्नुभयो, बोलाउनु भयो पनि, मासु पनि देखाउनु भयो। पहिला सुरुमा त चेले मासु नदेखि चे भन्दा आउँछ र आउन्न, तर मासु देखाउनु भयो चे भन्नुभयो, मासु देखाउनु भयो चे भन्नुभयो, मासु देखाउनु भयो चे भन्नुभयो, लास्टमा चाहिँ चे मात्रै भन्नुभयो, मासु देखाउनु भएन भने पनि आउँछ भन्ने कुरा हो कि। शैक्षिक प्रयोग सम्झिनुपर्ने एकदम ख्याल गर्ने हो। बानीहरूको निर्माण है, चुरोट खानेलाई ल्वाङ खुवाएर निर्माण गर्नु, अनुशासन निर्माण, बालकलाई विद्यार्थीहरूमा चाहिँ सर घन्टी बज्दा बित्तिकै जुरुक्क उठ्नु, सर जाँदा बित्तिकै उठ्नु होइन, बालकलाई मात्र होइन आफू पनि अनुशासनमा बस्ने। शाब्दिक समायोजन सहकार्यको चाहिँ सिकाइ, यो सहचार्य भन्ने छ नि, सहचार्यको सिकाइ भने कुनमा, शास्त्रीयमा स आउँदा बित्तिकै, शाब्दिक संयोजन स आउँदा बित्तिकै सम्झिने, स आउँदा बित्तिकै शास्त्रीय सम्झिने भन्ने कुरा। पशुलाई तालिम दिन, नराम्रा बानीहरू हटाउन सक्छ यो मैले धेरै पढिनँ। कार्यप्रयोग आज धेरै हुनुभयो क्या। कार्यप्रयोग सम्बन्धन सिद्धान्त प्रयोग भनेको अमेरिकन मनोवैज्ञानिक स्किनरले कहिले 1930मा है मुसामाथि 8 वर्षपछि चाहिँ पुस्तक निकालेका है। स्किनर बक्सको नाम के हो, स्किनर बक्स। मैले सर भनिदिने हो, तपाईँले पढिसके हो, पहिला त बुझाएरै पढाएको थिएँ होला मैले। अर्को छ स्वीकार सक्रिय हुने, एकदमै सर्टकट छु है, अलिकति मेरो टङ्सिल पनि हुन्छ, त्यो पनि ख्याल गर्नु होला, सरी होइन त्यसको लागि अलिक छिटो बोल्दा। शास्त्रीय सम्बन्धन सिकाइको विकसित रूप, शास्त्रीको भन्दा नि त्यो प्याभलभको विकसित रूप भयो होइन। यहाँ आरएस लर्निङ भन्दा मैले सिकाएँ, पहिला सुरुमा चाहिँ रेसमा देखाउँछ, बल्ल मासु पाउँछ अथवा मासुको धुलो पाउँछ भन्ने कुरा हो। सबलीकरण सिद्धान्तमा सबलीकरण भनेको के हो, पुनर्बल। सबलीकरण भनेको पुनर्बलमा चाहिँ आधारित हुन्छ कि, पुनर्बल। लास्टमा चाहिँ पहिला चाहिँ रेस्पोन्स देखाउँछ नि त, सुरुमा रेस्पोन्स देखाउँछ, त्यसपछि स्टिमुलस हुन्छ, त्यो सबलीकरणमा आधारित हुन्छ भन्ने सम्झिनु। शास्त्रीय सम्बन्धनमा उत्तेजनाको लागि प्रतिक्रिया गरिन्छ भने कार्यप्रयोग ल्याउने, यसमा खतरा छ कि यो सम्झिनै पर्ने कुरा हो, यो मैले डट गराइदिन्छु नि, यो सम्झिनै पर्ने कुरा हो कि। यसमा चाहिँ कसरी सम्झिन सकिन्छ भने, कार्यप्रयोग सम्बन्धनमा प्रतिक्रिया गरेर उत्तेजना प्राप्त हुन्छ। पहिला प्रतिक्रिया गरेर रेस्पोन्स, त्यस बल्ल उत्तेजना भनेको यास। यो आर भनेको काम गरेपछि यास भनेको खाना पाउने, पछि खाना पाउँछ, तर यसमा पहिले खाना पाउँछ कि ल है। शास्त्रीय सम्बन्धमा उत्तेजना भनेको खाना पाएपछि के गर्छ, बल्ल प्रतिक्रिया देखाउँछ। मासु पाएपछि बल्ल र्याल काट्छ, तर यहाँ के भन्छ, काम गर्छ अनि बल्ल। यसरी बुझ्नु होला, मैले सर भनिदिइसकेको छु, यो स्किनर बक्सको चाहिँ कुरा गर्नु होला, सबले बुझ्नु होला है। नोट, लिभर भनेको अस्वाभाविक हो,
लिभर भनेको अस्वाभाविक हो, स्वाभाविक भनेको खाना हो है। अस्वाभाविकबाट स्वाभाविक उत्तेजना हुन्छ यसमा फेरि है। उमा चाहिँ उल्टो हुन्छ, त्यो ठ्याक्कै उल्टो हो। अस्वाभाविक प्रतिक्रियाको लागि स्वाभाविक उत्तेजना दिने प्रक्रियालाई स्किनरले सबलीकरण भनी एकदम सम्झिनु पर्ने कुरा हो। अस्वाभाविक है लिभर, लिभर थिचेर यसै सम्झिनु ल। अस्वाभाविक भन्दा पनि लिभर सम्झिने हो कि पहिला। लिभर प्रतिक्रियाको लागि लिभर थिचेर भनेको, स्वाभाविक भनेको खाना, खाना दिने प्रक्रियालाई चाहिँ स्किनरले सबलीकरण भनी व्याख्या गरेका छन्। त्यही भएर यो कुनमा आधारित भयो? सबलीकरणमा आधारित भयो। यसो सम्झिनु है, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। यसलाई सम्झिन सक्नुहुन्छ तपाईँले सम्झिनु, स्क्रिनसट गर्ने साथीले गर्नुहोस् है, नोटहरू नपाएका साथीले ख्याल गर्नुहोस्। पहिला सुरुमा यो एस हेर्नु है, एस एमा सिएस सिआर युसिएस युसिआर, एमा यु भन्ने आउँछ नि। यु भनेको हामीलाई उल्टो होला जस्तो नेगेटिभ लाग्छ, तर एमा सुल्टो हो कि। यु भनेको पोजिटिभ, यु भनेको पोजिटिभ भनेको स्वाभाविक। यु आउँदा बित्तिकै स्वाभाविक, यु आउँदा बित्तिकै स्वाभाविक, यु नआउँदा अस्वाभाविक। अस्वाभाविक त्यो सम्झिनुहोस् है पहिला सुरुमा। कसरी सम्झिने? यु आउँदा बित्तिकै स्वाभाविक, उल्टो भयो है। यु खास यु आउँदा अस्वाभाविक जस्तो लाग्थ्यो कि मैले पढ्दा है, तपाईँहरूले पढ्दा त कस्तो लाग्छ। एमा पनि त्यही हो, यु आउँदा बित्तिकै के गर्ने? स्वाभाविक। यु नआउँदा अस्वाभाविक, यु नआउँदा अस्वाभाविक। यस भनेको स्टिमुलस उत्तेजना, आर भनेको प्रतिक्रिया। हेर्नु यी अस्वाभाविक प्रतिक्रियाबाट हेर्नु है, कति सजिलो छ क्या, कथा जान्ने हो हेर्नु है। लिभर भनेको अस्वाभाविक रहेछ, थिच्नु भनेको अस्वाभाविक प्रतिक्रिया रहेछ। यो स्टिमुलस भनेको उत्तेजना, लिभर उत्तेजना थिच्नु होइन। खानेकुरा हेर्नु, खानेकुरा भनेको स्वाभाविक हो, यस भनेको उत्तेजना, यस भनेको उत्तेजना। खानु भनेको यस भने, आर भनेको प्रतिक्रिया होइन। त्यसरी सम्झिनु। अब हेर्नुहोस् यो लास्टको हेर्नु, सिएस सिएस भनेको, सी भनेको हेर्नु है अस्वाभाविक। किन भन्दा यु आएन नि, यु नआएपछि अ राख्ने आफूले है। नेपालीमा लेख्दा, इङ्ग्लिसमा लेख्दा र नेपालीमा फरक छ क्या। इङ्ग्लिसमा लेखेको भने यु, यु भनेको हामीलाई खास अस्वाभाविक हुन्छ जस्तो लाग्छ मलाई मेरो बुझाइ। तपाईँले त्यस्तै बुझ्नुहुन्छ कि जस्तो लागेर मैले यसरी भनिदिँदैछु। त्यही भएर यो के भयो? यु आएन, त्यही भएर यु आएन भने त्यही भएर नेपालीमा चाहिँ इङ्ग्लिसमा चाहिँ सिएस भयो, तर नेपालीमा अस्वाभाविक भयो। सिएस अस्वाभाविक। हेर्नु कस्तो उल्टो छ, सम्झिनु। मैले त एकदम पहिला बुझाएर थिएँ कि जस्तो लाग्छ क्या, आजभोलि कसरी बुझ्नु भयो है। यो अस्वाभाविक र प्रतिक्रिया, यु आउँदै बित्तिकै अस्वाभाविक भयो, आर भनेको प्रतिक्रिया। यु आएन, यु आएन भने के हुन्छ? अस्वाभाविक भइहाल्यो। एस भनेको उत्तेजना सक्को। एमा चाहिँ यु भनेको बित्तिकै के, यु आउँदा बित्तिकै स्वाभाविक, उल्टो भयो स्वाभाविक। एस भनेको उत्तेजना। अनि एमा के छ? यु आउँदा बित्तिकै स्वाभाविक भइहाल्यो, आर भनेको प्रतिक्रिया। यसरी निर्माण हुन्छ क्या यसको कुरा। ल यान्त्रिकरण वा संयन्त्र भनेको छ यो दुई प्रकारको हुन्छ, क्रियापरक र प्रतिक्रियापरक। उदाहरण, सिकारु सिक्न तत्पर हुने, क्रिया भनेको काम गर्ने, क्रिया भनेको काम गर्ने, सिकारु सिक्नको लागि तत्पर हुने भनेको। उदाहरण, भोक लागेपछि खानाको लागि खोजी गर्नु। खोज्नको लागि त आफै जानु पर्यो नि त। अर्को छ, विद्यार्थीले प्रमाणपत्रको लागि आफै आजैदेखि चाहिँ पढ्न सुरु गर्नु। तपाईँ लाइसेन्सको लागि आजैदेखि पढ्न सुरु भयो भने त क्रियापरक भयो। अब प्रतिक्रियापरक, उत्तेजना पछि व्यवहारमा देखा पर्नु। उदाहरण, अमिलो देख्दा मुखमा पानी आउनु भनेको मतलब तपाईँले कसो भने लाइसेन्स प्राप्त गर्दा तपाईँ मन खुसी हुनु, त्यो के हो? प्रतिक्रिया। प्रतिक्रिया पाइसक्नु भयो, त्यसो भए तपाईँ खुसी हुनु कि प्रतिक्रिया देखाउनु भयो क्या तपाईँले। क्रियापरक भनेको लाइसेन्सको लागि मोरीमेटी पढ्नु भयो, त्यो क्रियापरक। सिकाइका दुईवटा मात्रै हुने छन्, दुईवटा प्रकार है। अब सिस्नोले पोल्दा हात झिक्नु, पछि हात झिकिन्छ नि त्यो भयो। अब आधारभूत हुन्छ पुनर्वस साम्यपता, यो तिनवटै सम्झिनु है। कार्यपरकको आधारभूत साम्यपता र अभ्यास तिनवटामा डिपेन्ड हुन्छ भन्ने कुरा सम्झिनुहोस्। अब पुनर्बल र सबलीकरण मैले पढाइसकेको छु है। सकारात्मक पुनर्बल र नकारात्मक पुनर्बल। प्राथमिक सकारात्मक भनेको मुसालाई मासुको तुलो दिनु, नकारात्मक भने मुसालाई मासुको सट्टा चाहिँ बिजुलीको झट्का दिए भने नकारात्मक भयो। प्राथमिक है, प्राथमिक भनौँ भने खाना दिनु, दर दुखाइदिनु होइन। अर्को माध्यमिक छ भने मुसालाई खानेकुरा दिनुभन्दा पहिले बत्ती बाल्ने अनि खाना दिने, पैसा बनाउन। तर माध्यमिक सबलीकरण भनेको पैसा, प्रेम, के अरे प्रेम त होइन है, पैसा भयो। त्यसपछि तपाईँलाई
प्रमाणपत्र भयो। यो चाहिँ माध्यमिक हो। खासै आवश्यक चाहिँ होइन, तर पछि तपाईँहरूलाई के गर्नु भन्दा पैसाले नि त काम गर्न सक्छ, प्रमाणपत्रले नि त काम बन्न सक्छ भन्ने कुरा है। त्यही भएर प्राथमिक माथि खाना भयो, तृतीय भयो अथवा माध्यमिक भयो है। नियमित रूपमा चाहिँ हेर्नु है, अब यसलाई सम्झिनु। प्रत्येक पटक लिभर थिच्दा चाहिँ दियो भने चाहिँ नियमित, अन्तरालित भने केही समयपछि दियो भने अन्तराल। यो अन्तरालको पछि तपाईँहरूले सम्झिनु होला। यो सबै कुरा राम्रोसँग नोट बनाइदिएको छु, स्क्रिनसट गर्नु होला। मैले बुझाइदिएकै छु। शैक्षिक प्रयोग स्क्रिनसट गर्ने साथीहरूले गर्नुहोस्। ल अब यो कार्यप्रयोगको शैक्षिक प्रयोग भनेको योजना अनुसारको शिक्षण। योजना अनुसारको शिक्षण कुन हो भने कार्यप्रयोग। आकस्मिकताको व्यवस्थापन, यो पनि कुनमा? शैक्षिक प्रयोगमा। व्यवहारको परिमार्जन, कक्षामा प्रेरणा विकास गर्न। असन्तुष्ट योजना, भाग्ने वा त्याग्ने है। ल भयो, यसलाई पनि स्क्रिनसट गर्नु होला। यो नोट पाएका साथीहरूले पढ्नु होला है। प्रयत्न र भुल हेरौँ त। प्रयत्न र भुल भनेको छ, प्रयत्न र भुलको चाहिँ प्रवर्धक को हुन् भन्दा थर्नडाइक हुन् है। सम्झिनुहोस्। प्रयोगमा केमा गर्थ्यो? बिरालोमा। बक्सको नाम पजल बक्स। यो सम्झिनु है, यसमा झुक्कुन्छ फेरि सोध्न सकौँ। प्रयत्न र भुल भन्यो भने पजल बक्स, तर स्किनरको कुरा गऱ्यो भने स्किनर बक्स हो है। थ्योरी अफ एसोसिएसन पनि भनिने, सहचार्य भनेर व्याख्या गरिने है। समस्या समाधान विधिमा आधारित, सम्झिनै पर्ने कुरा यो हो। समस्या समाधान विधिमा आधारित कुन सिद्धान्त भन्छ सोच्छ क्या। बहुप्रतिक्रिया, बहुप्रति भनेको लगातार प्र्याक्टिस गरे गर्ने सिकाइ सिद्धान्त। भुल गर्दा गर्दै सही प्रतिक्रिया गर्दछन्। थोमस एल्वा एडिसनले कतिवटा 999वटा आविष्कार गरेर बिग्रेर एउटा चाहिँ लास्टमा बनाएका थिए नि भन्ने कुरा छ नि, त्यो सम्झिने है। सर्वप्रथम सिकाइका नियमहरू पहिलोपटक परिचित गराउने ठन्डाइको। आम्मामा खतरा कुरा नि, यो चाहिँ सम्झिनु पर्यो। किन भन्दा तिनीहरूले चाहिँ जस्तै स्किनर, प्याब्लोभहरूले चाहिँ लेखे, बुकमा लेखे, त्यस्तै बस्यो। तर यिनले चाहिँ परिचित गराइदियो कि सबलाई। सर्वप्रथम सिकाइका सिद्धान्तहरू पहिलोपटक परिचित गराउने। थन्डाइकले आफ्नो सिकाइ सिद्धान्तलाई जोड्ने सिद्धान्त भनेर नामाङ्कन। जोड्ने भनेको त्यो कार्यपरक पनि भयो अनि शास्त्रीय पनि भयो, तीन दुईटालाई जोड्न सक्छ। उनले सिकाइका उद्दीपक र प्रतिक्रिया बीच गाँठो वा जोडको रूपमा प्रयोग गरेका छन् भनेको छ। उद्दीपक र प्रतिक्रिया, त्यो त माथि पढिसके। उद्दीपक र प्रतिक्रिया। प्रयत्न भुल सिकाइका सिद्धान्तको चारवटा अर्थ सिके। प्रेरणा, सुरुमा चाहिँ प्रेरणा दिने, त्यो क्रियाकलाप गरेर नि गल्तीहरू गर्छन् अनि एकीकृत संयुक्त भनेको छ। पहिला सुरुमा प्रेरणालाई पढ, तँलाई पढेपछि लाइसेन्स निकाल्छस् भने होइन। क्रियाकलाप भनेको तपाईँले परीक्षा ल्याएँ, गल्तीहरू गर्छन्, पहिलो परीक्षामा फेल हुनु त पछिल्लो परीक्षामा पास हुनुभयो। अनि एकीकृत वा संयुक्त भनेको चाहिँ लास्ट टाइम चाहिँ लाइसेन्स प्राप्त गराउँछन्। यसरी सिकिन्छ भन्ने कुरा है। थन्डाइको प्रयोग सिद्धान्तहरू प्रेरणा भयो, क्रियाकलाप भयो, अचानक प्रतिक्रिया, छनौट सम्बन्ध कायम, निश्चितताको सम्बन्ध भनेको छ। यो सम्झिनु होला है, सम्झाउने धेरै कुरा। मुख्य विशेषताहरू प्रेरक तत्त्व, बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला, प्रतिक्रिया छनौट, दण्ड र पुरस्कारको भूमिका, सिकाइमा सक्रिय विकास भनेको छ है। ल सिकाइमा कर्मिक विकास भनेको तपाईँले नोट हेर्नुभयो र स्क्रिनसट गर्नुभयो त रेकर्डेड भिडियो रोक्दै हेर्नु भने पछि बुझ्नुहुन्छ। सिकाइमा कर्मिक विकास भनेको अभ्यास जति गरिन्छ उति बढी सिकिन्छ भनेको छ। प्रतिक्रिया छनौट, दण्ड र पुरस्कारको भूमिका, दण्डभन्दा पुरस्कार भूमिका महत्त्वपूर्ण हुन्छ। बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला भनेको छ क्रियाकलाप पछि पुनर्बल प्राप्त हुन्छ, आवश्यक श्रृङ्खला बन्दछ भनेको छ। प्रयत्न र भुल सिकाइको नियमहरू। मुख्य नियमहरू के छन्? तयारीको नियम, प्रभावको र अभ्यास, तीनवटा नियम छन् सम्झिनु। प्रयत्न भुल, सुरुमा तयारी, त्यसो प्रभावको, त्यसो अभ्यासको। निरन्तर सिक्न तयारी हुने। बिरालोले छेस्किनी खोल्न तयार नगरेको भए उसले खाना प्राप्त गर्ने थिएन। सुरुमा चाहिँ सिक्नको लागि चाहिँ तयारी गर्ने। भनेको त मैले सुरुमा युट्युब खोलेँ नि,
मैले चाहिँ सुरुमा युट्युब खोल्नै तयारी नगरेको मलाई तपाईँहरूलाई पढाउनु थिएन नि त, त्यो कुरा हो है। अभ्यासको नियम, उद्दीपकको पुनर्बलको उपस्थितिमा प्रतिक्रियाहरू दोहोऱ्याउनु भनेको मतलब मैले युट्युब खोलेँ नि, युट्युबबाट मलाई पैसा आयो, उदाहरणको लागि है, पैसा आयो भनेपछि मैले पैसा आउँदो रहेछ भनेपछि फेरि मैले प्रतिक्रिया दोहोऱ्याएँ कि युट्युबमा टक्क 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 भने है। धेरै मान्छेहरूले चाहिँ अब एजुकेसनमा चाहिँ पैसा हुन्न, तर अरू चाहिँ खतरा हुन्छ नि, युट्युबबाट नि कमाइन्छ नि होइन, त्यो कुरा थाहा छ होला। सहायक नियमहरू चाहिँ, सहायकको नियम चाहिँ तपाईँहरूले पढ्नु होला होइन, मैले अहिले धेरै पढाउन सकिँदैन, मेरो टाउको पनि दुखेछ। ल ठिक छ। अन्तर्दृष्टि, अन्तर्दृष्टि यसलाई चाहिँ अहिले म ढिलो पढाउँछु, तर थोरै कुरा त पढाइसकेको थिएँ। संज्ञानात्मक सिकाइ सिद्धान्त भनौँ भने अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेर बुझ्ने है। अन्तर्दृष्टि सिकाइ भनेको प्रत्यक्ष रूपमा चाहिँ वहीँ गएर वातावरणमै गएर, अथवा जस्तै तपाईँले एउटा बच्चाहरूलाई चाहिँ लगेर जङ्गलमा छोडिदिनु भयो भने त्यहाँ आफै सिक्छ भन्ने कुरा छ कि, अथवा एउटा गाउँको मान्छे लगेर काठमाडौँमा होलिदिनु भयो भने उसले आफै सिक्छ भन्ने कुरा छ कि है। संज्ञानात्मक क्षेत्रको पहिलो सिद्धान्त अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो भनेको छ। संज्ञानात्मक सिकाइ सिद्धान्तको पहिलो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, संज्ञान त हामीले व्यवहार पढ्थ्यौँ नि, अब संज्ञानमा आयौँ है। संज्ञानको सबैभन्दा पहिलो चाहिँ अन्तर्दृष्टि हो भने प्रतिपादक कसले गरेन, कोहलर र कोफ्का, को आयो, कोहलर र कोफ्का। अन्तर्दृष्टि सिकाइ सिद्धान्त कसले प्रतिपादक गरेको भनेर सोध्न सक्छ कि, कोहलर र कोफ्का। केमाथि, बाँदरमाथि, एपिई जातको चिम्पान्जीमा प्रयोग गरेको। त्यसको चिम्पान्जीको नाम के छ, सुल्तान रहेछ। बाकस र लट्ठीको प्रयोग, केरा झुन्डाइदिएको थिएँ, बाकस र लट्ठी कोठामा राखिदिएका थिएँ, अनि त्यसले आफू बिस्तारै बिस्तारै भोक लागिसकेपछि सुरुमा जान्छ नि त के आइडिया निकाली त्यो केरा जिक्नलाई, त्यो कुरा हो क्या है। मैले चित्र राखिदिएको छु होला, पछि हेर्नु होला। एसआरबाट सिकाइ हुँदैन भन्ने मनोवैज्ञानिक। एसआर भनेको स्टिमुलस र रेस्पोन्स, स्टिमुलस र एसआर भनेको चाहिँ सुरुमा चाहिँ शास्त्रीले भनेका थिए नि, त्योबाट सिकाइ हुँदैन है, सिकाइ हुन्न भनेर उनले भने। गेस्टाल्ट थ्योरी पनि भनिने भन्छ, यसलाई गेस्टाल्ट थ्योरी पनि भनिन्छ। पूर्ण रूपमा प्रत्यक्षतर्फ अग्रसर, प्रत्यक्षीकरण सिकाइ सिद्धान्त कुन सिकाइ सिद्धान्तमा आधारित छ भनौँ भने को छ, अन्तर्दृष्टि। ल हेर्नुहोस्, सुरुमा चाहिँ बक्सहरू राख्दै थिएँ, देख्न सक्नुहुन्छ है। सुरुमा चाहिँ बक्सहरू राखिदिएका थिएँ, सुरुमा चाहिँ बक्सहरू राखिदिएका थिएँ, हेर्नु होइन, ऊ सुरुको फर्स्ट चित्र हेर्न सक्नुहुन्छ। पछि के गर्छ, त्यसले बक्सहरूलाई जोड्छ, अग्लो बनाउँछ, हुन्न, त्यसपछि फेरि अनि त्यसपछि त्यो बक्सहरू झिक्दे, त्यसपछि लट्ठी द्याए, त्यो लट्ठीले पनि निकाल्न सको कि कुरा थियो। सिकाइ प्रक्रिया, केरा उत्तेजना हो, केराको प्राप्तिको लागि उसले धेरै क्रियाकलापहरू गर्दछ, प्रयास गर्छ र उसले सफलता प्राप्त गर्छ भनेको मतलब प्रत्यक्षीकरण। कुनै यसले के भन्न खोज्छ भने जस्तै तपाईँहरूलाई पौडी खेल्न सिकाउनलाई नसिकाउने कि, तपाईँ लगेर उसलाई असर नपर्ने अथवा नगाड्ने ठाउँमा लगेर होलिदिने, खोलामा लगेर हालिदिने, त्यो राखिदिइसकेपछि तपाईँलाई के हुन्छ भन्दा त्यसले आफै सिक्नुहुन्छ, चाल्न सिक्नुहुन्छ, पौडिन सक्नुहुन्छ, आफै बिस्तारै बिस्तारै सबै सिक्नुहुन्छ भन्ने कुरा, समस्या समाधान गर्नुहुन्छ भन्ने कुरा है। विशेषता, सिकाइमा प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्धको खोजी। सिकाइ नयाँ सम्बन्ध खोजी भनेको कस्तो भने तपाईँलाई एक तरिकाबाट भएन भने अर्को तरिकाबाट पनि त्यसको सोल्युसन निकाल्न सकिन्छ। त्यो चिम्पान्जी सुल्तानले के गर्यो, त्यो बक्सबाट निकाल्यो, अनि बक्स नभइसकेपछि फेरि के गर्यो, लौरोबाट निकाल्यो भन्ने कुरा है। सिकाइको प्रत्यक्षीकरण भनेको आफ्नै अनुभव ज्ञानले समस्याको समाधान गर्ने, अरूमा डिपेन्ड नहुने कि, यो त आफै हो प्रत्यक्षीकरण आफै है। जस्तै कि तपाईँको दौडिँदा खुट्टा काट्यो भने कालो झार लाउन पर्छ भन्ने कन्सेप्ट आउँछ नि तपाईँलाई, अथवा रगत बढी गयो भनेर कोहीले हातले थुन्ने, कोही बेला के गर्ने भनेर त्यो थुन्नुहुन्छ, कोहीलाई हातमाथि राख्ने बग्दैन भनेर त्यसो गर्नुहुन्छ नि, त्यो भनेको के हो, आफ्नै अनुभव वा समस्याको समाधान गर्ने भन्ने कुरा है। केन्द्रीय मध्यस्थता, समस्या समाधानको विकल्प खोज्दै केन्द्रीय मध्यस्थतामा पुग्ने। नयाँ सम्बन्धको खोजी, चिन्तनले अन्तर्निहित ज्ञान बिच नयाँ सम्बन्धको खोजीबाट सिकाइ हुन्छ। यो मैले बुझाइदिइसकेको छु।
सिकाइ प्रक्रियामा आकस्मिकता मानसिक रूपमा समाधान गर्दै जाँदा अचानक काम बन्छ भनेको छ। त्यो केरा झिक्ने कुरा छ नि, अब त्यसले आइडिया लगाउँदा लगाउँदै कसरी झिकिन्छ भन्दा भन्दा भन्दै त्यो लौरोहरू जोड्यो होइन, टक्क लाएर बक्सहरू माथि राख्यो अनि टक्क तानो, अनि अचानक चाहिँ के भयो त्यसले थाहा भयो, अथवा काम बन्छ, अथवा त्यसलाई चाहिँ पुनर्बल मिल्छ। पुनर्बल मिलिसकेपछि त्यसले त्यही प्रतिक्रिया दोहोऱ्याइराख्छ भन्ने कुरा हो कि। अन्तर्दृष्टिको विकास उमेर र अनुभवबाट अन्तर्दृष्टिको विकास हुन्छ। विगतको अनुभवले भूमिका खेल्छ। ल अर्को छ लक्ष्य ध्यान क्रियाकलाप लक्ष्य केन्द्रित हुन्छ है। ल अन्तर्दृष्टिको शैक्षिक फरक पूर्ण वा अंश सिकाइ समस्या समाधान विधिमा जोड एकीकृत विधि सिकाइको प्रेरणामा जोड भन्ने कुरा छ। यो तपाईँ आफूले स्क्रिनसट गर्नुहोस् अनि पढ्नुहोस् है। धेरै भयो। तपाईँहरूले नपढेको यही हो, यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ। सामाजिक सिकाइको सिद्धान्त प्रस्तुत गरेको बान्दुराले के गरे भने नि ख्याल गर्ने, यसलाई एकदम अलिकति सम्झिन सक्नुहुन्छ। बान्दुराले के गरे भने नि कुनै पनि व्यक्तिले बालकले सिकारुले सिक्नको लागि त्यसलाई कुनै पनि केही माध्यम चाहिन्न कि, कुनै पनि माध्यम चाहिन्न। जस्तो कि त्यसलाई पुनर्बल भनेको शास्त्रीले पुनर्बल के अरे कार्यपरकले पुनर्बल बन्यो, उसले चाहिँ थन्डाइकले चाहिँ अभ्यासमा बन्यो, अर्को शास्त्रीले चाहिँ सामान्यीकरण र विविधीकरण बन्यो। तर बान्दुराले तिनीवटा कुरा मानेनन्। एउटा बालकले सिक्नको लागि चाहिँ त्यसलाई समाजमा लगेर होल्दिने भनेको मतलब के हो भने तपाईँ मगर बस्तीमा बस्नुहुन्छ, मगर बस्तीहरूमा बस्नुहुन्छ, त्यो मगर बस्तीमा एउटो घरको ब्राह्मण छ, उसलाई चाहिँ त्यो ब्राह्मणलाई पनि मगरहरूको टोनहरू आउने, मलाई त्यस्तै हुन्छ न टोनहरू आउने, अनि त्यसपछि ऊ मगरकै ह्याबिट जस्तो हुने, त्यो हुन्छ नि। त्यो भनेको के हो बान्दुराको सिकाइ सिद्धान्त। अब म तपाईँलाई थप बुझाउन चाहन्छु, यो हामीले नपढेको भएर मैले सबै बुझाइदिन्छु। भनेको मतलब कस्तो हो भने यो हामीले पढिथिएनौँ है। भनेको मतलब कस्तो हो भने कुनै पनि सिकारुलाई सिक्नको लागि वातावरण चाहिन्छ। भनेको मतलब सामाजिक सिकाइ सिद्धान्त चाहिन्छ। भनेको मतलब के हो भने तपाईँ त्यो ब्राह्मणले चाहिँ मगरको संस्कृतिहरू सिक्नको लागि त्यसले चाहिँ मगरको घरमा लगेर राखिदिने 2-4 दिन होइन, त्यो समाजमा राखिदिने। त्यसले चाहिँ तँलाई केही आइडिया लगाउनु नि पर्यो र परेन। त्यो अन्तर्दृष्टिमा चाहिँ त्यो केरा तान्नको लागि आइडिया लगाउनु पर्छ कि। संज्ञान भनेको दिमाग लगाउने हो, संज्ञान भनेको दिमाग लगाउने। त्यसलाई खानाको लागि आवश्यक पर्छ, लोभ्याइयो लोभ्याइएन। त्यसलाई चाहिँ के गरिन्छ उसले चाहिँ तिनीहरूको देखासेखी गर्छ कि, नक्कल गर्छ, हेर्छ, अवलोकन गर्छ अनि सिक्छ भन्ने कुरा है। कति सजिलो छ हेर्नु। सामाजिक सिकाइको सिद्धान्त प्रस्तुत गरेका भनेको मतलब सामाजिक भनेको त्यही समाजमा जाने सिक्ने भन्ने कुरा है। अब हामीले अर्को पुस्तक प्रकाशन एडोलसेन्स एग्रेसन यो नामक चाहिँ पुस्तक प्रकाशन गरेका छन्। यस सिद्धान्तले व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड दिएको छ भनेको छ। व्यवहारवादलाई पनि जोडेको छ, संज्ञानवादलाई पनि जोडेको छ। संज्ञान भनेको के हो अन्तर्दृष्टि सिकाइ सिद्धान्त, योभन्दा अगाडि पढ्थ्यौँ नि अन्तर्दृष्टि सिकाइ सिद्धान्त। व्यवहारवाद भनेको कुन हो जेबी वास्टन। अन्त जेबी वास्टनले चाहिँ व्यवहारवादको निर्माण गरेका थिए, पिता हुन्। उनले चाहिँ निर्माण गरेका चाहिँ जस्तै कार्यपरक अनि त्यसपछि स्किनरहरू त्योसँग नि मिल्छ, अनि यताबाट अन्तर्दृष्टि संज्ञानवादसँग नि मिल्छ भन्न खोजेको है। यस सिद्धान्तले अवलोकनात्मक अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भन्छ। यो सिद्धान्तलाई है चाहिँ त्यो भने अनुकरणात्मक भनेको नक्कल गरेर सिक्ने भनेको छ। तादात्मीकरणद्वारा सिकाइ भनेको छ। अनुकरणात्मक सिकाइ अरूको देखेर सिक्ने भनेको छ। अवलोकन गरेर सिक्छन् भनेको छ। बान्दुराले अल्बर्ट नामक बच्चामाथि प्रयोग गरेका थिए। तपाईँलाई सोध्न सक्छ बान्दुराले कुन बच्चा नामक चाहिँ प्रयोग गरेका थिए भने अल्बर्ट, सम्झिनु है। ल सामाजिकरण सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू अथवा मान्यताहरू। बालकले अरूको व्यवहार देखेर सिक्छ। सिकाइ साङ्केतिक स्वरूपको हुन्छ। सिकाइ साङ्केतिक भनेको अरूको सङ्गत गर्छ अनि देख्छ कि सिक्छ भन्ने कुरा हो है।
आजलाई चाहिँ यति गर्छौँ होला होइन। आजको बोरिङ क्लास छ होला सायद होइन। अब यस्तै अलि रिपिटेड गर्दा खासै बुझेन होला, त्यसको लागि सरी होइन। कति साथीहरूले बुझ्नुभयो, कति साथीहरूले नोटहरू कति राम्रो तरिकाले बनाइदिन्छु सकेसम्म होइन बुझ्नु भएको छ। अब हामीले चाहिँ आज 9 बजेको अर्को क्लासमा चाहिँ जोडियौँला। आज अलिकति बढी पढाइयो। ल ठिक छ साथीहरू, अब चाहिँ तपाईँहरूले पढ्नुपर्ने 2वटा कुरा चाहिँ तपाईँ आफै पढ्नु होला। मलाई पनि अलिकति अप्ठ्यारो लाग्छ। त्यो खासै इम्पोर्टेन्टै छैन है, इम्पोर्टेन्टै छैन, तर सिलेबसमा भइसकेपछि अलिकति भने हेर्नु होला। टोलम्यानको सिकाइको दृष्टिकोण छ, धेरै नोटहरूमा चाहिँ बनाइएको थिएन। अर्को छ ब्रुनरको ज्ञानात्मक वृद्धिको सिद्धान्त। 2वटा सिद्धान्तहरू छन्, त्यो खासै इम्पोर्टेन्टै छैन, तर एकफेर चाहिँ हेर्नु होला भन्छु मैले। त्यति भन्दै आजको यस क्लासबाट म तपाईँहरूको साथी, तपाईँहरूको एकदमै आत्मीय भनौँ, तपाईँहरूको प्यारो बन्न मन छ मलाई। म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँहरूको अध्ययन निरन्तरता रहोस्। सबैलाई सफलताको शुभकामना दिँदैछु मैले सधैँभरि। सबै मेरो च्यानलमा जोडिएका सबै साथीहरू पास हुनुपर्छ, मसँग जोडिएका सबै साथीहरू पास हुनुपर्छ भन्दै आजको क्लासबाट बिदा हुन्छु। थ्याङ्क यू सो मच। अध्ययन गर्नु होला। बोरिङ भए पनि यतिसम्म अन्तिमसम्म रहनुभयो, त्यसको लागि चाहिँ तपाईँप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। अध्ययन गर्नु होला है।